राष्ट्रपति निर्वाचनलाई लिएर अस्वाभाविक रूपमा विदेशी कूटनीतिज्ञको चासो बढ्दै राष्ट्रियता र स्वाभिमानको नारा दिने नेताहरू नै आन्तरिक मुद्दामा विदेशी राजदूतसँग लगातार संवादमा। कांग्रेस माओवादी केन्द्र सहितका दलबीच राष्ट्रपतिको उम्मेद्वारको टुङ्गो लगाउने सहमति। एकीकृत समाजवादीका अध्यक्ष नेपालबारे एमालेसँग पनि छलफल गर्न माओवादीको तयारी। जलविद्युत आयोजनालाई कर्जा दिन बैंकहरूको व्यवस्था। तरलता अभाव सहज हुँदा पनि बैंकले चासो नदिँदा आयोजनालाई लगानी जुटाउन कठिन। रुसले युक्रेनमाथि हस्तक्षेप गरेको 1 वर्ष पूरा। वार्ताका निम्ति कुनै ठोस सहमति हुन नसक्दा युद्ध अन्त्यको कुनै संकेत देखिएन। र म्यानचेस्टर युनाइटेड युरोपा लिग फुटबलको अन्तिम 16मा प्रवेश। बार्सिलोना 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म रमेश। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै छिमेकी मुलुक र शक्ति राष्ट्रहरूको चासो अप्रत्याशित रूपमा बढेको भन्दै विरोध भइरहेको छ। पछिल्ला सातामा भारतीय र चिनिया कूटनीतिज्ञले नेपालका प्रमुख दलका नेताको दैलोमा पुगेर राजनीतिक संवाद गरिरहेका छन्। आन्तरिक मामिलामा अनावश्यक चासो राखेर हस्तक्षेप गर्न खोज्ने विदेशी कूटनीतिज्ञको कदमप्रति खास गरी नेपालका प्रमुख राजनीतिक शक्तिको प्रतिवाद गर्न सकेका छैनन्। आफू अनुकूल नहुँदा राष्ट्रियता र स्वाभिमानको नारा दिने दलका नेताहरूले नै घरेलु राजनीतिक मुद्दामा बाह्य हस्तक्षेपको खुल्ला आह्वान गरिरहेको देखाएको छ। नेपालमा राष्ट्रपति निर्वाचनलाई लिएर विभिन्न समीकरण र नामहरू बाहिर आइरहेका बेला छिमेकी मुलुकको चासो बढेको छ। पछिल्ला दिनमा नेपालका लागि चिनिया राजदूत छन् संघ राजनैतिक भेटवार्तामा सक्रिय भएका छन्। उनले बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा छलफल गरेका थिए। त्यस लगतै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पनि प्रधानमन्त्री दाहाललाई बालुवाटारमै भेटेर राष्ट्रपति चुनावका विषयमा चासो राखेका थिए। यसरी हेर्दा दुई छिमेकी मुलुकका राजदूतको सक्रियता नेपालको आन्तरिक मामिलामा केन्द्रित भएको छ। कुनै पनि मुलुकको सरकार परिवर्तन भएसँगै कूटनीतिक सम्बन्ध बलियो बनाउनकै लागि भए पनि शक्ति राष्ट्रहरूले भेटघाट गर्न स्वाभाविक मानिन्छ। तर कुनै पनि मुलुकको आन्तरिक विषयमा चासो राख्नु भनेको अस्वाभाविक हो। परराष्ट्र मामिला जानकार डाक्टर इन्द्र अधिकारी परराष्ट्र नीति कमजोर हुनु र आन्तरिक राजनीति शक्ति केन्द्रित हुँदै जाँदा शक्ति राष्ट्रले पकड जमाएको बताउँछिन्। उनी भन्छिन्, हामी कहाँ आन्तरिक राजनीति असैद्धान्तिक भन्दा पनि शक्ति केन्द्रित मात्रै हुन गइरहेको छ। त्यसले गर्दाखेरि पनि शक्ति राष्ट्रहरूको सामान्य भन्दा सामान्य इन्ट्रेस्टलाई पनि हेर्ने दृष्टिकोण पनि आफ्ना आफ्नै छन्। डिसिजन गर्ने कुराहरूमा आन्तरिक रूपमा एक्सरसाइज कम गर्ने, एकले अर्कोलाई आन्तरिक रूपमा सकेसम्म चेप्टाउन र दप्चाउनै खोज्ने, इको साध्न खोज्ने, विकल्पहीन भए पछाडि मात्रै समाधानतिर जाने। तर अरू शक्ति राष्ट्रहरूलाई प्रयोग गरेर नै आफ्नो हातमा शक्ति लिन्छु अथवा सत्ता लिन्छु भन्ने खालको जुन पुरानो परम्परागत प्र्याक्टिस अहिले चलिरहेको त्यो नै दुर्भाग्यपूर्ण हो कि भेटका नाममा दुई मुलुक बीचको सम्बन्ध भन्दा पनि दलीय समीकरणका बारेमा छलफल हुने गरेको छ। राष्ट्रपतिको चुनाव नजिकै गर्दा हुने गरेका यस्ता भेटले मुलुकको समग्र राजनैतिक परिस्थिति नै कमजोर बनाउने दलकै नेताहरूको भनाइ छ। एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई आन्तरिक मामिलाका विषयमाथि हाबी हुन खोजे मान्य नहुने बताउँछन्। उनी भन्छन्, विशेष गरी हाम्रो आन्तरिक मामलाका विषयहरू जहाँ हामी नेपाली जनताका निर्वाचित गरेका जनप्रतिनिधिहरूका माध्यमबाट गरिने निर्णयहरूमाथि नै उहाँहरू हाबी बन्न खोजेको, उहाँहरूले आफ्नो प्रभाव दिन खोजेको, प्रभावित गराएर यहाँको निर्णय प्रक्रियामाथि हस्तक्षेप गर्न खोजेको हो भने त्यो आपत्तिजनक हुन्छ र त्यस्ता खालका आपत्तिजनक व्यवहार गर्ने छुट कुनै पनि चाहे नजिकको छिमेकी होस्, चाहे अत्यन्त मित्र राष्ट्र होस् अथवा ठूलो मुलुक होस्, कसैलाई पनि त्यो छैन र हामी त्यसलाई स्वीकार्न सक्दैनौँ। कूटनीतिक मान्यता विपरीत राजदूतहरूले खुलेआम सुझाव र सल्लाह दिँदा पनि राजनैतिक नेतृत्व पनि मौन देखिन्छ। कुनै पनि मुलुकको स्वतन्त्रता, दीर्घकालीनता, स्वतन्त्र निर्णय गर्न सक्ने क्षमता सरकार र राजनैतिक दलमै हुनुपर्छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत आन्तरिक विषयवस्तुमा आफै निर्णय गर्न सक्ने क्षमता सरकारमा बसेका दलहरूले राख्नुपर्ने बताउँछन्। छिमेकी मुलुकहरूको चासो बढेको विषयलाई कसरी लिनु भएको छ भन्ने प्रश्नमा पूर्व परराष्ट्र मन्त्री समेत रहेका महतले भने, जसरी
गरी हामी अरू देशको विषयमा हामी चासो राख्दैनौँ, त्यहाँको आन्तरिक विषय हो। त्यस्तै गरी हाम्रो विषयमा पनि उहाँहरूले अनावश्यक हस्तक्षेप गर्ने या आफ्नो ओपिनियनहरू लाद्ने कोसिस गर्नु चाहिँ उपयुक्त हुँदैन। हाम्रै देशको नेतृत्व सजग हुनुपर्छ, निर्णय गर्न सक्षम छौँ र अरू द्विपक्षीय विषयवस्तु छ भने कुरा गरौँ भन्ने तहमै जानुपर्छ। यसअघि फागुन 1 गते भारतका विदेश सचिव विनय मोहन क्वात्राले नेपालको 2 दिने भ्रमणका क्रममा प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष केपी ओली, कांग्रेस सभापति शेरबहादुर देउवा सहित विभिन्न पार्टीका दोस्रो तहका नेतासँग राजनैतिक संवाद गरेका थिए। क्वात्राको राजनैतिक भेटघाटबाट नेपालको राजनैतिक घटनाक्रममा भारतीय चासो प्रतिबिम्बित मात्र भएको छैन, आन्तरिक मामिलामा पटक पटक विदेशीको मुख ताक्ने नेपालका प्रमुख राजनैतिक शक्तिहरूको प्रवृत्ति मौलाउँदै गएको पुष्टि भएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङ सबै दलबीच सहमति र सहकारी हुन सके बाह्य शक्तिको चलखेल हुने ठाउँ नरहने दावी गर्छन्। उनले भने निषेधात्मक प्रकारको राजनीतिलाई उत्साहित गर्दै सहमति कल्चरलाई डेभलप गरौँ भनेर राष्ट्रपति निर्वाचन लगायतका जो सत्ता पक्ष र विपक्ष भनेर पहिचान गरिएको छैन, साझा पदको रूपमा डिफाइन गरिएको छ भन्ने संवैधानिक पदहरू छ। त्यसरी चाहिँ संवैधानिक पदहरूमा चाहिँ साझा सहमतिमा गएर मात्रै चाहिँ बाह्य शक्ति केन्द्रलाई सङ्गरो बनाउन सकिन्छ, नेपालको स्वाधीनतालाई रक्षा गर्न सकिन्छ। शक्ति राष्ट्रहरूको चलखेल र अस्वाभाविक कूटनीतिले नेपालको आन्तरिक राजनीतिलाई थप कमजोर बनाउन सक्ने चिन्ता प्रकट भइरहेका छन्। राजनीतिक तहले नै यी यस्ता विषयलाई लिएर गम्भीर हुनुपर्ने देखिन्छ। सत्ता साझेदार दल राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठ विगतदेखि नै सरकार बनाउने र गिराउने विषयमा विदेशी चासो रहेकाले अहिले दलहरू आफै चनाखो हुनुपर्ने बताउँछन्। सरकार बनाउन र सरकार गिराउन पनि विदेशीको साथ सहयोग, समर्थन, आशीर्वाद र हस्तक्षेप हुने गरेको विगतको तितो अनुभव छ। यो तितो अनुभवबाट पाठ सिकेर यसपटक हामीले ताजा जनादेश अनुसार विदेशीको कुनै सहयोग बिना नै नेपाली आफैले अहिलेको गठबन्धनको सरकार निर्माण गरेका हौं र यो गठबन्धन सरकार निर्माण हुनासाथ विभिन्न खाले यसलाई कसरी चाहिँ असफल बनाउन सकिन्छ भनेर फेरि पनि देशी विदेशी षड्यन्त्रहरू हुन थालेको छ। यो एकदम आपत्तिजनक हो। छिमेकी मुलुक चीन र भारत मात्र होइन, पछिल्लो समय अमेरिकी कूटनीतिज्ञहरूको पनि नेपाल भ्रमण बाक्लिएको छ। चीनिया राजदूत संघको सक्रियता र भारतीय विदेश सचिव क्वात्राको नेपाल भ्रमण अघि काठमाडौँमा अमेरिकाका 3 वरिष्ठ अधिकारी आएका थिए। छिमेकी मुलुक सहित शक्ति राष्ट्रका प्रतिनिधिले नेपालको आन्तरिक मामिलामा दखल दिने हिसाबमा राजनैतिक मन्त्रणा गरिरहेका छन्, जसको प्रतिवाद आवश्यक भइसकेको छ। अन्यथा आफू अनुकूल हुँदा विदेशीका सबै खाले चासो र दबाव स्वीकार्ने तर अन्य दलमाथि भने विदेशीसँग साँठगाँठ गरेको आरोप लगाउने नेपालका प्रमुख दलहरूको प्रवृत्ति हानिकारक बन्दै जानेछ। त्यही परिदृश्यमा आम मानिसले प्रश्न उठाइरहेका छन्, सत्ता स्वार्थका लागि मुलुकको स्वतन्त्रता र सार्वभौमिकता र आन्तरिक मामिलामा निर्णय गर्न पाउने अधिकारमाथि कुण्ठा हुने गरी विदेशीको मुख ताक्ने प्रवृत्तिबाट नेपालका खास गरी ठूला दलहरू मुक्त हुन सकेका छैनन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। राष्ट्रपति निर्वाचनमा कांग्रेस उम्मेद्वारलाई समर्थन गर्ने प्रतिबद्धता जनाएको भोलिपल्टै प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहालले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई उम्मेद्वार बनाउने समझदारी गर्नुभएको छ। नेपालको पक्षमा समर्थन जुटाउने गरी उहाँले आज कांग्रेस र एमालेसँग बैठक गर्ने हुनुभएको छ। दाहालको यो नीतिमा जसपा अध्यक्ष उपेन्द्र यादव पनि हुनुहुन्छ, जसले उपराष्ट्रपतिमा आफ्नो उम्मेद्वार उठाउन खोज्नु भएको छ। माओवादी अध्यक्ष दाहालसँग हिजो एकीकृत समाजवादी र जसपाका नेताले छुट्टाछुट्टै छलफल गरेपछि माओवादी संसदीय दलको कार्यालयमा जसपा सहित 3 दलका शीर्ष नेताको बैठक बसेको थियो। बैठकमा सहभागी एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वालाले नेपाललाई राष्ट्रपतिमा अघि सार्ने र आज कांग्रेस तथा एमालेसँग वार्ता गर्ने तय भएको बताउनुभयो। प्रधानमन्त्री दाहालले पनि राष्ट्रपतिका विषयमा आज बिहान कांग्रेस सभापति शेरबहादुर देउवा र दिउँसो एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल हुने बताउनु भएको छ। आफ्नो पार्टीबाट राष्ट्रपति बन्ने निश्चित नदेखिएपछि एमाले अध्यक्ष ओलीले आइतबार नै एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई अघि सर्न प्रस्ताव गर्नुभएको थियो। एकीकृत समाजवादीलाई एमालेमा समाहित गरेर राष्ट्रपति बन्न नेपाललाई ओलीको शर्त थियो। ओलीले प्रधानमन्त्री दाहाललाई बुधबार भेटेर पनि नेपाल र सुभाष नेवाङ मध्ये एकजनालाई राष्ट्रपतिको उम्मेद्वार बनाउन प्रस्ताव गर्नुभएको थियो। त्यही दिन नेपालले कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर
आफूलाई समर्थन गर्न आग्रह गर्नुभएको थियो। एकीकृत समाजवादी अध्यक्ष नेपालले राष्ट्रपतिमा आकांक्षा भने पहिलेदेखि नै राख्दै आउनुभएको थियो। राष्ट्रिय सहमतिका लागि अध्यक्ष नेपाललाई अघि सार्दा सहज हुने भएकाले आफ्नो पार्टीले राष्ट्रपतिमा दावी गरेको एकीकृत समाजवादी उपमहासचिव ज्वालाको भनाइ छ। उहाँले हिजोको बैठकमा कांग्रेस सहित पुरानो गठबन्धन बिउताउने भन्दा पनि समाजवादी मोर्चा गठनको विषयमा ठोस छलफल भएको बताउनुभयो। जसपाका प्रवक्ता मनिष सुमनले भने पुरानो 5 दलीय गठबन्धनलाई बिउताउने प्रयास हुने, त्यो सम्भव नभए 3 दल माओवादी, जसपा र एकीकृत समाजवादीले एक भएर जाने समझदारी बनेको बताउनु भएको छ। जसपाले समाजवादी मोर्चाबाटै राष्ट्रपति निर्वाचनमा आफ्नो स्पेस लिन खोजेको छ। सांसद राम सहाय प्रसाद यादवलाई उपराष्ट्रपतिका रूपमा अघि सार्ने उसको तयारी छ। राम सहायलाई उपराष्ट्रपति बनाएर उहाँको निर्वाचन क्षेत्र नम्बर 2बाट सांसद बन्ने जसपा अध्यक्ष उपेन्द्र यादवको मनोकांक्षा छ। अध्यक्ष यादवले जसपालाई उपराष्ट्रपति दिने विषयमा प्रधानमन्त्री दाहाल सकारात्मक रहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जालको व्यापक प्रयोगसँगै साइबर अपराधका घटना दिनानुदिन बढ्दै जाँदा सामाजिक हिंसाको स्वरूप पनि फेरिएको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले हिजो आयोजना गरेको साइबर सुरक्षा संवादमा उहाँले साइबर सुरक्षाका सवालमा मानव संसाधन र प्रविधिमा लगानी केन्द्रित गर्ने बेला आएको बताउनुभयो। मन्त्री शर्माले सूचना प्रविधिको प्रयोगलाई सहज, विश्वसनीय र सुरक्षित बनाउन सरकारले कानुनी र नीतिगत व्यवस्था गर्दै आएको जानकारी दिनुभयो। पछिल्लो समयमा आउँदाखेरि एउटा व्यक्तिदेखि लिएर सिङ्गो राज्य संयन्त्रसम्म आउन सक्ने समस्याहरूलाई कसरी यसलाई ध्यान दिने, के हो साइबर अपराध, के हो साइबर, कसरी हामीले यो हाम्रो सूचना प्रविधिलाई प्रयोग गर्दाखेरिमा के गर्नुहुन्छ र के गर्नुहुन्न भन्ने विषय पनि कतिपय अनजानवश अज्ञानतावश पनि भएका छन् हैन। हामीले हाम्रो सामाजिक सञ्जाल प्रयोग गर्दाखेरिमा हामीले के राख्ने के नराख्ने, त्यो राख्दा के हुन्छ, हाम्रो साइबरलाई कहाँनिर आकर्षित हुन्छ, हाम्रो साइबर सम्बन्धी कानुनहरू के छन्, कस्ता छन्, यी विषयहरू पनि हामीलाई वास्तवमै चेतना छैन। त्यो कुरा हामीले अवार गर्न सकेकै छैनौं। हाल सूचना तथा सञ्चार प्रविधि नीति 2072, विद्युतीय कारोबार ऐन 2063 र विद्युतीय कारोबार नियमावली 2064 छन्। ती कानुनी र नीतिगत व्यवस्था अनुसार साइबर नैतिकता र सुरक्षाका लागि सञ्चार तथा सूचना मन्त्रालय र मातहतका निकायले आवश्यक कार्यक्रम तर्जुमा गरी लागू गरिसकेको मन्त्री शर्माले बताउनुभयो। सूचना तथा सञ्चार प्रविधिको तीव्र विकाससँगै यसको प्रयोग आम जीवनशैली र मानव जीवनको आधारभूत आवश्यकता बन्न पुगेको छ। सूचना तथा सञ्चार प्रविधिले एकातर्फ मानव जीवनका दैनिक क्रियाकलापदेखि सार्वजनिक सेवा प्रवाहलाई सजिलो बनाउँदै लगेको छ भने अर्को तर्फतिर यसको प्रयोगमा चुनौतीहरू पनि थपिँदै गएका छन्। विश्वव्यापी रूपमा ह्याकिङ, फिसिङ, मालवेयर वितरण र कम्प्युटर प्रणालीहरूमा अनाधिकृत पहुँच जस्ता समस्या बढ्दै गएका छन्। सामाजिक सञ्जालको व्यापक प्रयोगसँगै साइबर अपराधका घटना दिनानुदिन बढ्दै गएर सामाजिक हिंसाका स्वरूपमा पनि बदलाव आएको छ। साइबर सुरक्षालाई ध्यानमा राखी राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूह गठन गर्नुका साथै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सिक्युरिटी अपरेसन सेन्टर सञ्चालनमा ल्याइएको उहाँले जानकारी दिनुभयो। मन्त्री शर्माका अनुसार हाल सूचना प्रविधि विभाग मार्फत सरकारी सूचना प्रणालीको सुरक्षित पर्यवेक्षण गर्ने व्यवस्था समेत मिलाइएको छ। साथै सरकारी निकायले एउटै सुरक्षित इमेल प्रणाली प्रयोग गर्नुका साथै सूचना प्रणालीमा प्रयोग हुने पासवर्डलाई व्यवस्थित र विश्वसनीय बनाउन आवश्यक कानुनी व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। सरकारी निकायहरूले प्रयोग गर्ने वेबसाइट र एप्लिकेसनको निर्माण गभर्मेन्ट इन्टरप्राइजेस आर्किटेक्चरको मापदण्ड अनुसार गर्ने व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले विगतको तुलनामा अहिले साइबर सुरक्षा सम्बन्धमा धेरै काम भए पनि पर्याप्त नभएको बताउनुभयो। सचिव अर्यालले पछिल्ला वर्षमा सूचना प्रविधिमा लगानी बढे पनि त्यो कम्प्युटर, ल्यापटप लगायत उपकरण खरिदमा भइरहेको तर बलियो सफ्टवेयरमा चासो नदिएको बताउनुभयो। सूचना प्रविधिसँग सम्बन्धित जनशक्ति पनि पर्याप्त नरहेको उहाँको भनाइ छ। कार्यक्रममा वरिष्ठ अधिवक्ता तथा सूचना प्रविधि कानूनविज्ञ सतीश कृष्ण खरेलले साइबर सुरक्षा सम्बन्धी नीति तथा कानून निर्माण र पूर्वाधार लगानीमा सरकार गम्भीर नभएको टिप्पणी गर्नुभयो। सरकारले कार्यालयहरूमा वैधानिक सफ्टवेयर प्रयोग नगरेको पनि उहाँको आरोप थियो।
नेपालमा भुक्तानी सेवा प्रदायक कम्पनीहरूले प्रयोगमा ल्याएका हार्डवेयर तथा सफ्टवेयर सुरक्षाका विषयमा आफूहरूले सूक्ष्म निगरानी गरिरहेको नेपाल राष्ट्र बैंक भुक्तानी प्रणाली विभागका निर्देशक कृष्णराम धुजुले दावी गर्नुभयो। भुक्तानी सेवा प्रदायकको कुनै एक ठाउँमा साइबर आक्रमण भए त्यसबाट समग्र सिस्टमलाई असर पर्ने भएकाले आफूहरू संवेदनशील रहेको उहाँको भनाइ थियो। हालसम्म नेपाल राष्ट्र बैंकले नै डिजिटल भुक्तानीलाई प्रवर्धन गर्दै आएको उल्लेख गर्दै धुजुले यो वर्ष डिजिटल भुक्तानी प्रणाली बढ्छ भनेर मनाइरहेको सुनाउनुभयो। राष्ट्र बैंकले 2074 देखि 2077 सम्ममा भुक्तानी प्रणालीका लागि 10 वटा भुक्तानी प्रणाली सञ्चालक तथा 27 वटा भुक्तानी प्रणाली प्रदायक लाइसेन्स दिएको उहाँले बताउनुभयो। प्रविधिको विकाससँगै भुक्तानीका लागि पनि नयाँ प्रविधिको विकास भएको उहाँको भनाइ छ। साइबर सुरक्षा विज्ञ विजय लिम्बुले नेपालमा साइबर सुरक्षाबारे नीतिगत ढाँचा मात्र बनेको जनाउँदै आवश्यक ऐन तत्काल चाहिएको बताउनुभयो। बलियो पूर्वाधार र कमजोर नीतिगत सुधारले विभिन्न तहमा भएको र त्यसलाई नियन्त्रणका लागि साइबर ऐन खाँचो रहेको प्रश्न पार्ने उहाँको भनाइ थियो। कानुनी रूपमा वातावरण नबनेसम्म प्रविधिको सुरक्षा समेत दिन नसकिने लिम्बुले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले डिजिटलाइजेसनका विषयमा सांसदहरूले सदनमा उठाउनु पर्ने बताउनुभयो। साइबर सुरक्षा सम्वादका विषयमा सरकारी निकायबीच समन्वयको अभाव रहेको उहाँको विश्लेषण छ। न्युटेरिक नेपालका प्रबन्ध निर्देशक सञ्जय गोल्छाले आफूलाई नपरेसम्म साइबर सुरक्षा सर्वसाधारणको प्राथमिकतामा पर्ने नगरेको बताउनुभयो। नेपाल प्रहरीको साइबर ब्युरोका प्रमुख एसएसपी नविन्द अर्यालले साइबर सुरक्षाको कार्यान्वयनका लागि प्रयोगकर्ता पनि साक्षर हुनुपर्ने बताउनुभयो। पछिल्लो समय अनलाइन पोर्टल र अनलाइन कारोबारका नाममा साइबर ठगी भइरहेको उहाँको भनाइ छ। साइबर सुरक्षालाई थप मजबुत बनाउन दक्ष जनशक्तिका साथै क्षमता विकासमा विशिष्टीकृत रूपमा अध्ययन गरेर सुरक्षा रणनीति बनाउनु पर्नेमा अर्यालले जोड दिनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले नेपाल साइबर अपराधका घटना लुकाउने प्रवृत्ति बढ्दै गएको बताउनुभयो। अपराधका घटना लुकाएर भन्दा बाहिर ल्याउँदा समाधानका प्रयास हुने उहाँको भनाइ छ। प्रभु बैंककी चिफ अपरेटिङ अफिसर रश्मि पन्तलले पछिल्लो समय बैंकिङ क्षेत्रले दैनिक रूपमा साइबर असुरक्षा सम्बन्धी घटनाहरू सामना गरिरहेको बताउनुभयो। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीको जनयुद्ध दिवसमा सार्वजनिक विदा दिएकोमा असन्तुष्टि जनाउनु भएको छ। फागुन 1 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउने गरी सरकारी क्यालेन्डरमा राखिएको भन्दै ओलीले आपत्ति जनाउनु भएको हो। आफ्नो जन्मदिनको अवसरमा भक्तपुरको बालकोटमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, हिंसा टुङ्गिएको थियो तर हिंसाको धङधङे चाहिँ अझै पनि छ जस्तो देखिन्छ मानिसहरूका क्रियाकलापमा, व्यवहारमा। त्यो हिंसाको धङधङे चाहिँ के देखिन्छ भने अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुःखद निर्णय गर्यो। हिंसा सुरु भएको दिनलाई राष्ट्रिय दिवस मनाउन खोज्ने सरकारी कदमप्रति ओलीले 11 दिनपछि सार्वजनिक रूपमा आपत्ति जनाउनु भएको हो। माओवादीको जनयुद्ध दिवसमा विदा दिएर हिंसाप्रति गर्व गर्न खोजिएको उहाँको भनाइ थियो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। सरकारले किन त्यो गर्यो, आकस्मिक रूपमा त्यो किन गर्नु पर्यो, आफैले छोडेर त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो, त्यो मैले पनि बुझेको छु। माओवादीको जनयुद्ध दिवसमा विदा दिएको विषयमा झण्डै 2 सातापछि ओलीले दिएको अभिव्यक्तिलाई सत्तारूढ गठबन्धनभित्र असमझदारी प्रकट भएको रूपमा व्याख्या गरिएको छ। अस्ट्रेलिया सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीलाई दिँदै आएको काम गर्न पाउने अधिकार सम्बन्धी नियममा हेरफेर गरेको छ। अस्ट्रेलियाको शिक्षा विभागले सूचना जारी गर्दै कोभिडका कारण दिएको फुल टाइम काम गर्ने अधिकार आगामी जुन 30 देखि बन्द हुने जनाएको छ। साथै विद्यार्थीले काम गर्न पाउने समयसीमा अध्ययन सकेपछि पाइने वर्किङ भिसामा समेत परिवर्तन गरिएको त्यहाँको शिक्षा विभागले जनाएको छ। कोभिडका कारण कामदारको अभाव भएसँगै अस्ट्रेलियाले गत वर्षको जनवरीदेखि अन्तर्राष्ट्रिय विद्यार्थीलाई लगाइएको काम गर्न पाइने समयसीमा हटाएको थियो। विभागले आफ्नो सूचनामा जुलाई 1 देखि निश्चित मापदण्ड पूरा गरेका अन्तर्राष्ट्रिय विद्यार्थीले 2 सातामा 48 घण्टा काम गर्न पाउने उल्लेख गरेको छ। त्यसैगरी सरकारले तोकेको विषयमा ब्याचलर अध्ययन पूरा गरेका विद्यार्थीलाई दिँदै
आएको 2 वर्षे पोस्ट स्टडी वर्क भिसालाई 4 वर्ष बनाएको छ। नियममा गरिएको परिवर्तन उच्च शिक्षा अध्ययनका लागि पुगेका विद्यार्थीको हितमा रहेको अस्ट्रेलिया सरकारले दावी गरेको छ। अस्ट्रेलिया स्थित अध्यागमन तथा विद्यार्थी परामर्शको क्षेत्रमा काम गरिरहेका नेपालीले भने परिवर्तन सकारात्मक भएको जनाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पछिल्ला महिनामा नयाँ जलविद्युत आयोजनामा लगानी गर्न बैंक तथा वित्तीय संस्था अनिच्छुक देखिएका छन्। खास गरी गत पुस यता प्राय बैंकले नयाँ आयोजनामा लगानी सम्झौताका लागि अस्वीकार गर्न थालेको व्यवसायीहरूको गुनासो छ। जलविद्युतमा गरेको लगानीको परिपक्व अवधि लामो र लागत धेरै हुने लगायत कारण देखाउँदै सम्झौता गर्न नचाहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका उपाध्यक्ष गणेश कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, यसअघि तरलता अभाव भएको बेला बैंकहरूले निर्माणाधीन आयोजनामा किस्ता दिन ढिलाइ गरेका थिए। अहिले तरलता अवस्था सहज भए पनि नयाँ लगानी गर्ने रुचि देखाएका छैनन्, जसले जलविद्युत खरिद सम्झौता PPA पछि लगानी जुटाउन समस्या छ। 4 वर्षदेखि बन्द PPA नेपाल विद्युत प्राधिकरणले गत माघ 26 मा खुल्ला गरेको थियो। PPA पछि आयोजनाले लगानी जुटाउनु पर्ने हुन्छ। यही समयमा लगानी गर्न बैंक अनिच्छुक भइदिँदा आयोजना निर्माण गर्न पुँजीको समस्या हुने गरेको कार्कीको भनाइ छ। विगतमा बैंकले समयमा किस्ता नदिएकै कारण निर्माणाधीन आयोजनाको लागत बढेको उहाँको भनाइ छ। बैंकहरूले किस्ता नदिने र नयाँ लगानी गर्न पनि नगर्ने हो भने पैसाको अभावले जलविद्युत आयोजना नबन्ने निश्चित भएको उहाँले बताउनुभयो। ब्याजदर वृद्धिले आयोजनाको लागत बढाएकाले पनि व्यवसायी मर्कामा परेको इपानका अर्का उपाध्यक्ष मोहन कुमार डाङ्गीले बताउनुभयो। प्राधिकरणले गत माघ 1 मा 1500 मेगावाटका लागि PPA खुलाएको थियो, जस अनुसार रोलक्रमका आधारमा 66 वटा कम्पनी PPA का लागि छनौट भएका छन्। PPA पछि ती आयोजना निर्माणका लागि करिब 3 खर्ब रुपैयाँ लाग्ने व्यवसायीहरूले बताउँदै आएका छन्। तर बैंकले चासो नदिँदा हाल निर्माणाधीन आयोजनाका लागि करिब 2 खर्ब र नयाँका लागि 3 खर्ब गरी कुल 5 खर्ब रुपैयाँ लगानी कसरी जुटाउने भन्नेमा व्यवसायीहरू चिन्तित रहेको उपाध्यक्ष डाङ्गीको भनाइ छ। राष्ट्रबैंकको निर्देशन अनुसार आउँदो असारसम्म बैंकहरूले जलविद्युत क्षेत्रमा प्रवाह गर्नुपर्ने लगानी सीमा पुगिसकेकाले पनि अहिले थप लगानीका लागि उत्साहित नभएको हुन सक्ने नेपाल बैंकर्स संघका कार्यकारी सदस्य तथा एभरेस्ट बैंकका प्रमुख कार्यकारी अधिकृत सुरेश खालिङले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमाथि हस्तक्षेप गरेको 1 वर्ष पूरा भएको छ। गत वर्षको फेब्रुअरी 24 का दिन रुसले राजधानी कीव माथि बम खसाल्दै युक्रेनी भूभागमा आक्रमण सुरु गरेको थियो। राजधानी कीवसँगै युक्रेनमा अधिकांश स्थानमा रुसी सेना प्रवेश गरेपछि लाखौं युक्रेनी विभिन्न मुलुकमा शरण लिन बाध्य छन्। अझै पनि युद्ध साम्य हुने अवस्थामा नपुगेको युद्धग्रस्त युक्रेनले सहयोगी राष्ट्रहरूसँग हतियारकै सहयोग मागिरहेको छ। संयुक्त राष्ट्र संघले रुसको कदमको आलोचना गर्दै शान्ति स्थापनाका लागि गरेका कैयौं प्रयास सफल हुन सकिरहेका छैनन् भने दुई मुलुकबीच शान्ति वार्ता गर्ने भनिए पनि कुनै ठोस कदम चाल्न सकिएको छैन। युद्धका क्रममा भएका मानवता विरुद्धका घटनासहित आणविक हतियारको प्रयोगको सम्भावनाले अझै पनि यस युद्ध अन्त्य उन्मुख हुन सकेको छैन। रुसले युक्रेनमा आक्रमण गरेदेखि नै विश्व अर्थतन्त्रमा सङ्कट सुरु भएको थियो। इन्धन र खाद्यान्नका उत्पादक दुई मुलुक बीचको युद्धले विश्व उत्पादन चक्रमा प्रभाव पर्दा मूल्यवृद्धि आकाशिएको छ। कोभिड-19 पछिको रुस युक्रेन युद्धका कारण त्यहाँका मात्रै नभएर विश्वका हरेक मुलुकका मानिस प्रभावित भएका छन्। रुस युक्रेन युद्धका क्रममा कतिले ज्यान गुमाए भन्ने एकिन तथ्याङ्क नरहे पनि दुवै पक्षमा हजारौंको हताहती भएको आशंका गरिएको छ। अब खेल समाचार। युरोपा लिग फुटबलमा बार्सिलोनामाथि जित निकाल्दै म्यान्चेस्टर युनाइटेडले अन्तिम 16 मा प्रवेश गरेको छ। गैराती भएको दोस्रो लेगको खेलमा बार्सामाथि म्यान युनाइटेडले 2-1 को जित निकालेको थियो। म्यान युनाइटेड समग्रमा 4-3 गोल अन्तरले जित निकाल्न सफल भएको हो। पहिलो लेगमा 2-2 को बराबरीको नतिजा निकालेका दुवै टोलीको लागि दोस्रो लेगको प्रतिस्पर्धा नै निर्णायक बन्यो। खेलको 18 मिनेटमा पाएको पेनल्टीको अवसरमा सदुपयोग गर्दै रोबर्ट लेभनडोस्कीले बार्सिलोनालाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा एन्टोनी र फ्रेडले गोल गर्दै म्यान युनाइटेडलाई 2-1 को जित दिलाए। गैराती भएका अन्य खेलको नतिजासँगै युभेन्टस, सेभिया, स्पोर्टिङ लिभरकुसेन, युनियन बर्लिन, शख्तर डोनेस्क र रोमा अन्तिम 16 मा प्रवेश गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागका
केही स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागमा आंशिक बदली तथा आंशिक बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। हाल देशका पश्चिमी वायुको सामान्य प्रभाव रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 34 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 1 मिनटमा हुनेछ। हवस् त यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिइ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी सुरज र म रमेश बिदा हुन्छौँ। नमस्कार।